च्यानलमा सब्सक्राइब गर्नु होला, त्यसपछि कमेन्ट, लाइक अनि सेयर गरेर मेरो इन्स्टामा पनि फलो गर्नु। What is up YouTube? I'm back with brand new sneaker video. So after a long time फेरि पनि नाइकीको रेगुलर स्ट्यान्डर्ड बक्स लिएर आइसकेको छु। सो यदि तपाईँहरूलाई चाहिँ यस्तै स्निकर कन्टेन्टहरू मनपर्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक सेयर कमेन्ट पनि छोडिदिनु होला। अनि यदि तपाईँहरू स्निकर हेड हो भने चाहिँ अब मसँग सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा फ्यामिली भइदिनु होला। सो यति भन्दै आजको अनबक्सिङ भिडियोतिर जाँदैछु है। सो अब तपाईँहरूले देखिसक्नु भएको छ नाइकीको रेगुलर स्ट्यान्डर्ड बक्स छ। सो यो चाहिँ बक्सलाई चाहिँ म खोलेर हेर्दैछु है। तपाईँले रेड एन्ड व्हाइट कलरमा नाइकी डङ्क लो एसपी भार्सिटी कलरमा तपाईँले पाउन सक्नुहुन्छ। यो स्निकरलाई चाहिँ मैले अलरेडी खोलिसकेको छु है। अनि सो यदि यो स्निकरको कुरा गर्नुहुन्छ भने चाहिँ यो चाहिँ यो स्निकर चाहिँ 1985मा चाहिँ हाई भर्जनमा कलर ब्लकिङ सेम कलर हाई भर्जन ओरिजिनलमा चाहिँ रिलिज गरिएको थियो। सो त्यहाँदेखि चाहिँ एकैचोटि 2020मा रिलिज गरिएको थियो। सो यसको प्राइस पनि एकदमै हाई नै गएको थियो बिफोर रिलिज। सो रिसेल भ्यालु एकदमै 300-400 पनि गएको थियो। अहिले गएर चाहिँ यो 2023मा गएर चाहिँ रिस्टक गरिएको थियो। सो रिस्टक गरेपछि चाहिँ यसको प्राइस चाहिँ एकदमै ड्रप भएको छ है। सो त्यस कारण पनि तपाईँहरूले इजिली पाउन सक्नुहुन्छ। यो स्निकर चाहिँ एकदमै वेरेबल छ। अनि यसको मेटेरियलहरू हेर्नुहुन्छ भने चाहिँ एकदमै स्मुथ एन्ड सफ्ट लेदर दिएको छ है। अनि यो कलर ब्लकिङ व्हाइट लेदर पनि एकदमै स्मुथ दिएको छ। यसको यहाँको व्हाइट लेदर चाहिँ काइन्ड अफ टम्बल लेदर जस्तो नै दिएको छ है, एकदमै स्मुथ छ। सो ताकि तपाईँले रेगुलर डङ्कहरूमा चाहिँ यस्तो मेटेरियल युज पाउन सक्नुहुन्न है। रेगुलर डङ्कहरूमा चाहिँ एकदमै प्लास्टिक लेदर प्लास्टिक टाइपको लेदरमा चाहिँ दिएको हुन्छ है त। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ पान्डा डङ्क। यसको मेटेरियल चाहिँ एकदमै चिप्लो अनि प्लास्टिक टाइपको लेदर युज गरिएको छ। अनि यो स्निकरमा हेर्नुहुन्छ भने चाहिँ मेटेरियल फार डिफ्रेन्ट छ है त। एकदमै गुड क्वालिटी, एकदमै क्वालिटी कन्ट्रोल बवाल छ यसमा चाहिँ मेटेरियल युज गरेको। अनि तपाईँले पछाडि हेर्नु सक्नुहुन्छ ब्याक साइडमा चाहिँ व्हाइट कलरले एङ्गलमा चाहिँ नाइकी ब्रान्डिङ गरिएको छ। अनि यसको सुलेस चाहिँ एउटा रेड कलरमा अलरेडी दिएको छ भने चाहिँ योसँग चाहिँ एक्स्ट्रा सुलेस व्हाइट कलरमा एउटा सुलेस पनि प्रोभाइड गरिएको हुन्छ। यसमा चाहिँ युज गरेको मेटेरियलहरू चाहिँ एकदमै डिफ्रेन्ट छ, मतलब एकदमै राम्रो क्वालिटीको मेटेरियल युज गरिएको छ। कलर ब्लकिङ चाहिँ एकदमै बवाल छ यसको। व्हाइट एन्ड रेड कम्बो कलर ब्लकिङ ब्याक इन 1985मा चाहिँ रिलिज गरिएको थियो है। ओरिजिनली रिलिज गरिएको थियो भने चाहिँ अहिले 2020मा चाहिँ त्यही कलरबाट इन्सपायर भएर चाहिँ लो भर्जनमा निकालिएको थियो। अनि त्यस्तै गरी अहिले 2023मा आएर चाहिँ रिस्टक गरिएको थियो। रिस्टक भइसकेपछि चाहिँ यसको प्राइस चाहिँ अब अलि डाउन नै भएको छ। सो तैपनि तपाईँहरूले एकदमै लगाउनको लागि एकदमै पर्फेक्ट छ। अनि मेटेरियल नै एकदमै राम्रो मेटेरियल युज गरिएको छ, तपाईँले देखिहाल्नु भयो है। त्यति नै हो है, मेरो कलेक्सनमा यो पनि एड गरेको छु। आई रियली लभ द व्हाइट एन्ड रेडको कम्बो कलर ब्लकिङ है, एकदमै पर्फेक्ट छ। सो आई रियली लभ दिस पेयर। What you guys think about it? Let me know comment down है। सो यसको अनबक्सिङ भिडियो त्यति नै हो है। अब त्यसको खासै स्पेसल केही छैन। यसको कलर ब्लकिङ र मेटेरियल चाहिँ एकदमै डिफ्रेन्ट युज गरिएको छ है, त्यति नै हो। अनि एकदमै वेरेबल नि छ। तपाईँले जुनैसुकै आउटफिट पनि एकदमै क्लिन देख्न सक्नुहुन्छ है। सो यसको लागि चाहिँ आज यति नै। तपाईँहरूलाई कस्तो लाग्यो है, तपाईँहरूसँग यदि स्निकर हेरेको छ हो भने चाहिँ यो स्निकर चाहिँ तपाईँहरूले
किन्नु भएको छ कि छैन, यदि तपाईँहरूलाई मनपर्छ भने चाहिँ मेरो इन्स्टाग्राममा गएर नि फलो गर्नु होला। इन्स्टाग्रामको आइडी यहाँ रहेको दिएको छ। सो इन्स्टाग्राममा चाहिँ मैले मेरो स्निकरहरू चाहिँ त्यहाँ अपलोड गरेर हुन्छु है। तपाईँलाई यदि मनपर्छ भने डिएम गरेर पनि मलाई मेसेज गर्न सक्नुहुन्छ। सो यति नै हो। अनि मेरो टिकटक आइडी पनि छ, टिकटक आइडी पनि मैले यहाँ राखिदिएको छु, टिकटकलाई पनि फलो गरिदिनु होला। सो नेपालमा त टिकटक नि ब्यान भएको छ, सो स्याड है। तैपनि यहाँ मेरो टिकटक आइडी यहाँ रहेको छ। सो यति भन्दा यहाँ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। त्यतिन्जेलसम्मलाई हेरिदिनु भयो। थ्याङ्क यू फर वाचिङ एभ्री वान। पिस।